हेलो एभ्रिवान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई क्लास 5 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले द मेट्रिक मेजरमेन्ट सिस्टम भन्ने च्याप्टर पढिरहेको छौँ र यसमा चाहिँ मैले तपाईँहरूलाई अहिले एक्सर्साइज सल्भ गराउँदैछु। हाम्रो फर्स्ट पार्ट हो यो चाहिँ मेजरमेन्ट अफ लेन्थको र हामीले योभन्दा अगाडि चाहिँ एडिसन अफ लेन्थ, सब्ट्र्याक्सन अफ लेन्थ, मल्टिप्लिकेसन अफ लेन्थ यस्ता खालका प्रब्लमहरू सल्भ गरेको थियौँ भने आज हामी यसको न्युमेरिकल प्रब्लमहरू सल्भ गर्छौँ। क्वेसन नम्बर 4 देखि सुरु गरौँ है त। 4 को ए, इन द एडजोइनिङ फिगर find the length of the straight line AC भनेर भनेको छ। अनि हामीलाई यहाँनिर एउटा स्ट्रेट लाइन पनि दिएको छ। ए, बी र सी 2 सेन्टिमिटर 9 मिलिमिटर 5 सेन्टिमिटर 6 मिलिमिटर यो छ है। अनि हामीलाई चाहिएको टोटल लेन्थ भनेको चाहिँ कतिको हो त? यो पोइन्टदेखि यो पोइन्टसम्मको हो। भनेपछि एसी भनेको के हुने भयो? एबी प्लस बीसी हुने भयो। यो भनेको 2 सेन्टिमिटर 9 मिलिमिटर प्लस 5 सेन्टिमिटर 6 मिलिमिटर। अब सेन्टिमिटर सेन्टिमिटर जोड्ने, मिलिमिटर मिलिमिटर जोड्ने। 9 मिलिमिटर प्लस 6 मिलिमिटर यो भनेको 7 सेन्टिमिटर प्लस 15 मिलिमिटर। 15 मिलिमिटर भनेको के हुन्छ? 15 मिलिमिटर भनेको 10 मिलिमिटर प्लस 5 मिलिमिटर यो भनेको के हुन्छ? 7 सेन्टिमिटर प्लस 1 सेन्टिमिटर यो भनेको 8 सेन्टिमिटर। यो हाम्रो एन्सर भयो। ल नेक्स्ट क्वेसन, क्वेसन नम्बर B. A rubber is 18 centimeter 4 millimeter long. If it is stretched by 8 centimeter 9 millimeter, what will be the length of the new rubber? ल हेर्नुहोस् है, हेरेर के भन्दैछ भन्दा हामीसँग कुनै एउटा रबर छ अरे। यो रबरको लेन्थ पहिला 18 सेन्टिमिटर 4 मिलिमिटर थियो अरे। अब हामीले यसलाई तन्कायौँ कतिले? 8 सेन्टिमिटर 9 मिलिमिटरले अझै ठुलो बनाएर तन्कायौँ भने अब यसको लेन्थ कति हुन्छ भनेको छ। जोड्ने कुरा हो, एकदमै सिम्पल छ। एडिसन गर्दाखेरि एन्सर आउँछ है। हियर length of new rubber is equals to के हुने भयो? ओरिजिनल लेन्थ प्लस स्ट्रेच्ड लेन्थ भनेको कति भयो? ओरिजिनल लेन्थ 18 सेन्टिमिटर 4 मिलिमिटर प्लस स्ट्रेच्ड कति? 8 सेन्टिमिटर 9 मिलिमिटर। यो भनेको पहिला सुरुमा के गर्नु पर्यो? एउटै युनिट भएकोलाई जोड्ने। यो भनेको 8 र 18 26 सेन्टिमिटर प्लस 4 भनेको 13 मिलिमिटर यो भनेको 26 सेन्टिमिटर प्लस 13 भनेको 10 मिलिमिटर प्लस 3 मिलिमिटर यो भनेको 26 सेन्टिमिटर 10 मिलिमिटर भनेको 1 सेन्टिमिटर प्लस 3 मिलिमिटर। सकेको हो? ल सकियो है। अर्को क्वेसन,
सी नम्बरमा छ the total length of a pole is 27 meter 55 centimeter if its length above ground is 21 meter 75 centimeter find its length underground ल हेर्नुहोस् है यहाँले के भन्न खोज्दैछ भन्दाखेरि यहाँनिर एउटा पोलको लेन्थ कति छ एउटा पोल छ हामीसँग यस्तो खालको यसको टोटल लेन्थ भनेको 27 मिटर 55 सेन्टिमिटर हो अनि यहाँनिर जमिनको कुरा गरेको छ जमिन हैन जमिन भन्दा माथि चाहिँ यसको लेन्थ कति भनेको छ 21 मिटर 75 सेन्टिमिटर छ भने तलपट्टि कति छ भनेको घटाउने कुरा हो टोटलबाट त्यसलाई घटाउने लेन्थ अन्डरग्राउन्ड भनेको के हुन्छ टोटल लेन्थ माइनस लेन्थ अबभ ग्राउन्ड भनेको के हुने भयो त टोटल लेन्थ कति छ टोटल लेन्थ भनेको 27 मिटर 55 सेन्टिमिटर माइनस 21 मिटर 75 सेन्टिमिटर एउटा रफ भनेर लेख्न सक्नुहुन्छ 27 र 55 21 र 75 अब 55 ले त 75 लाई घटाउँदैन एक त माग्नु पर्यो अब 100 एक माग्दा 100 गयो 155 155 मा हामीलाई कति घटाउनु पर्ने 75 घटाउनु पर्ने 80 भयो यो 26 भयो यहाँनेर 5 भयो भनेपछि आन्सर के रहेछ इज इक्वल्स टु 5 मिटर 80 सेन्टिमिटर सकियो द नेक्स्ट क्वेशन अर्को क्वेशन छ यहाँनेर क्वेशन नम्बर डी the road distance between the place is given in the figure answer the following questions भनेर हामीलाई यहाँनेर केही क्वेशनहरु दिएको छ है क्वेशन नम्बर ए हाउ फार इज द प्लेस सी फ्रम ए यो सोधेको छ है अब यहाँनेर सुरुमा के भयो पहिला सुरुमा यहाँको म्याप चाहिँ बनाम है ल यसको म्याप चाहिँ के छ भन्दाखेरि यस्तो खालको म्याप छ है ल ए बी सी डी 3 किलोमिटर 450 मिटर 5 किलोमिटर 225 मिटर अब हामीलाई के निकाल्नु पर्ने छ त हाउ फार इज प्लेस सी फ्रम ए यो एउटाको डिस्टेन्सको लागि यति र यति जोड्नु पर्छ डिस्टेन्स बिट्विन ए एन्ड सी इज इक्वल्स टु 3 किलोमिटर 450 मिटर प्लस 5 किलोमिटर
प्लस 225। यो भनेको पहिला सुरुमा एउटै भएको युनिटहरूलाई जोड्ने। एउटै भएको युनिटहरू यहाँ के छ त हामीसँग? एउटा चाहिँ 3 किलोमिटर प्लस 5 किलोमिटर अनि अर्को चाहिँ 450 मिटर प्लस 225 मिटर। यो भनेको कति भयो? 8 किलोमिटर। 8 किलोमिटर प्लस 450 र 225 भनेको कति भयो? 675 मिटर। भनेपछि यही हो हाम्रो टोटल डिस्टेन्स भनेको, यही नै भयो है। सी र ए बिचको डिस्टेन्स भनेको यही भयो। ल नेक्स्ट क्वेसन। नेक्स्ट क्वेसन के सोधेको छ? By how much is the place B nearer to A than place C to B? भनेको के भन्न खोज्दैछ भन्दाखेरि प्लेस बी देखि ए को डिस्टेन्स चाहिँ कतिले चाहिँ यो भन्दा कम छ भनेर भन्न खोजेको छ। कतिले कम छ, कतिले नजिक छ भनेको कम त हो नि। यो ठाउँ, यो दुईटा ठाउँ बिचको डिस्टेन्स, यो दुईटा ठाउँ बिचको डिस्टेन्स कतिले चाहिँ यो दुईटा ठाउँ बिचको डिस्टेन्स भन्दा कम छ भनेर सोधेको हो। त्यो भनेको हामीले यो डिस्टेन्सले यो डिस्टेन्सलाई घटाउनु पर्छ अनि एन्सर आउँछ है। यसको लागि हामीले के गर्छौँ त? हियर B nearer to A than C by कतिले C बाट A लाई घटाउने भन्नाले C र B बिचको डिस्टेन्सबाट अर्कोलाई घटाउने माइनस 3 किलोमिटर 450 मिटर। यो भनेको के भयो? 5 यसलाई रफ लेख्नुहोस् यतापट्टि 5 3 450 लाई घटाउनु पर्ने। अब 225 ले त 450 लाई घटाउँदैन, किलोमिटरबाट बरो माग्नु पर्यो। बरो माग्दा यहाँ 1000 मिटर गयो भनेपछि यो कति भयो? 1225 माइनस 450 5। अब यो त भएन, अगाडिबाट माग्नु पर्यो। माग्दा 12 7 भयो, 11 र 4 7 भयो भनेको कति रहेछ? 1 किलोमिटर 775 मिटर। यो चाहिँ हाम्रो के आयो? एन्सर आयो। ल नेक्स्ट क्वेसन। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर III. If you travel 8 kilometer 200 meter from A to D via B, how far is D from B and C via B? ल हेर्नुहोस् है, यहाँ के भन्न खोज्दैछ? If you travel 8 kilometer 25 from B, how far is D from? अब यसले चाहिँ के भन्न खोज्दैछ भन्दाखेरि यदि तिमी A बाट D पुग्दाखेरि टोटल डिस्टेन्स 8 किलोमिटर 200 मिटर लाग्यो यो बाटो भएर जाँदाखेरि भने अब भन D र S को डिस्टेन्स कति र यहाँदेखि यहाँको डिस्टेन्स कति भनेर सोधेको छ। यसको लागि हामीले टोटल लागेको डिस्टेन्समा यो A र B को डिस्टेन्स घटायौँ भने निकाल्न सकिन्छ है। यसको लागि पहिला सुरुमा के गर्नु पर्यो? distance between BD is equals to distance between AD minus
डिस्टेन्स बिट्विन एबी यो भनेको कति आयो एडी भनेको 8 किलोमिटर 200 मिटर माइनस अर्को भनेको 3 किलोमिटर 450 मिटर 0 अब यसले त यसलाई काम दिएन भने यता ल्याउँदाखेरि 1200 भयो यहाँबाट 1000 यता आएको 1000 मा 1000 जोड्दाखेरि 1200 हुन्छ हैन यो चाहिँ घटेर 7 भयो 7 को यहाँ डाइरेक्ट 4 लेख्दा हुन्छ सिधै यतापट्टि चाहिँ के भयो यतापट्टि चाहिँ 400 घटाउँदा 800 750 750 मिटर अनि 4 किलोमिटर अब सी बाट पनि सोधेको छ नि त सी बाट पनि को लागि चाहिँ डिस्टेन्स बिट्विन CD इज इक्वल्स टु BC प्लस BD भनेको 4 किलोमिटर 750 मिटर यो चाहिँ BD को हो भर्खर निकालेको हो BC को चाहिँ कति भनेको छ 5 किलोमिटर यो भनेको 9 किलोमिटर 750 मा 225 जोड्दाखेरि कति हुन्छ 5 7 9 ल यो चाहिँ हाम्रो एन्सर भयो है ल यो क्वेशन पनि सकियो अब यहाँनिर क्वेशन नम्बर 5 मा अर्को क्वेशन छ A cube of cheese is 3 centimeter 5 millimeter thick. What's the height made of made of 5 cubes places one above another. क्यूब भनेको चाहिँ खासमा कस्तो खालको शेपलाई क्यूब भन्छ स्क्वायर को 3D डाइमेन्सनल फिगरलाई हामीले क्यूब भनेर भन्छौं ल यतिको भए चाहिँ बुझिन्छ होला है ल यो एउटा क्यूब भयो अब हेर्नुस् है यो क्यूबको डाइमेन्सन के भनेको छ हामीलाई क्यूबको सबै एउटै हुन्छ है 3 सेन्टिमिटर 5 मिलिमिटर सबै एउटै हुन्छ यो र यो इक्वल हुन्छ अब यस्तै 5 वटा क्यूब हामीले एउटा माथि अर्को खप्टाएर राख्यौं भने के हुन्छ भनेर क्वेशनले सोधेको हो 5 वटै भनेको छ नि हैन 1 2 3 4 अझै एउटा राख्यो भने 5 हुन्छ ल अब यसको टोटल डिस्टेन्स कति टोटल हाइट कति छ भनेर सोधेको हो यति भनेको 3.5 3.5 3.5 3.5 3.5 भन्छ 3.5 टाइम्स 5 भनेको हाम्रो एन्सर रहेछ अब हामीले के गर्ने भयौ त हाइट अफ 1 क्यूब 3 centimeter 5 millimeter then height of 5 cubes 3 centimeter 5 millimeter times 5 यो भनेको 5 ले यसलाई र यसलाई दुवैलाई मल्टिप्लाई गर्छ 15 सेन्टिमिटर 25 मिलिमिटर 25 मिलिमिटर भनेको के हो 20 सेन्टिमिटर 20 मिलिमिटर प्लस 5 मिलिमिटर हो यो भनेको
15 सेन्टिमिटर, 20 मिलिमिटर भनेको 2 टाइम्स 10 मिलिमिटर हो। यो भनेको के भयो 15 सेन्टिमिटर त आफ्नो ठाउँमा ठिकै छ। यो भनेको 2 सेन्टिमिटर प्लस 5 सेन्टिमिटर, 2 सेन्टिमिटर यता जोडिँदा कति भयो 17 सेन्टिमिटर प्लस 5 मिलिमिटर। ल यो चाहिँ हाम्रो एन्सर भयो है। अब यस पछाडि नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन के छ, सुनैना वाक्स 2 किलोमिटर 250 meter while coming and going from school every day. How much does she walk in 6 days? ल यसलाई मैले तपाईहरुलाई गर्ने अर्को तरिका पनि सिकाएको थिएँ डिभिजन र मल्टिप्लिकेसनको लागि। जुन दिएको छ नि सानोवाला युनिटमा कन्भर्ट गर्नेवाला, यहाँनिर एक दिनमा कति हिँड्छ इन 1 डे 2 किलोमिटर 250 मिटर चाहिँ हिँड्ने रहेछ। कमिङ एन्ड गोइङमा यति लाग्ने रहेछ भने हामीलाई 6 दिनको चाहिएको हो भने यसलाई हामीले के लेख्छौँ अर 200, यो भनेको अर 2250 मिटर। अब यसलाई हामीले डिभाइड गर्छ के रे मल्टिप्लाई गर्छौँ पहिला सुरुमा 6 ले। यो भनेको इन 6 डेज 6 दिनमा कति भयो 6 टाइम्स 2250 मिटरमा पहिला सुरुमा। यो भनेको के भयो यो भनेको आयो 13500 मिटर, यति मिटर आयो। अब यसलाई हामीले किलोमिटरमा चेन्ज गर्यो भने त ठ्याक्कै आयो नि त एन्सर है। अब यसलाई किलोमिटरमा चेन्ज गर्नको लागि 13123 प्लस 512 यो भनेको के हुन्छ, यो भनेको पहिला सुरुमा 13 इन्टु 1000 मिटर 13 इन्टु 1 किलोमिटर सकियो, यति हो। ल अब अर्को क्वेसन छ यहाँनिर। यो क्वेसनले के भन्दैछ त भन्दाखेरि क्वेसन नम्बर सी, फादर ट्राभल 21 kilometer 125 meter in 5 days while coming to and going from his office. अब हामीलाई के सोधेको छ व्हाट्स द डिस्टेन्स what distance does he travel in 1 day भनेको डिभाइड गर्नुपर्ने। does he travel in, ल मैले सिकाएको ट्रिक के थियो त पहिला सुरुमा त्यसलाई लोएस्ट युनिटमा लैजाने, जस्तै इन 5 days 21 किलोमिटर 125 मिटर। यो भनेको 21 टाइम्स 1000 प्लस 125 मिटर, यो भनेको 21125 मिटर। यो भइसके पछाडि इन 1 डे, 1 डेमा अब युनिटरी मेथड अनुसार त्यही डिभाइड त हुने हो नि 21 किलोमिटर यो भनेको के भयो 5 डेज डिभाइड बाइ 5 मात्र हो है, डेज होइन। एक दिनको त यहाँ डेज त यही छ नि। यो भनेको पहिला सुरुमा 21125 बाइ 5 यो भनेको कति हुन्छ 21125 डिभाइड बाइ 5
भनेको 4225 यो भनेको के भयो 4000 प्लस 225 4000 मिटर भनेको 4 किलोमिटर प्लस 225 मिटर यो नै हाम्रो एन्सर भयो ल नेक्स्ट क्वेसन सक्यो है यो क्वेसन क्वेसन नम्बर डी हाउ मेनी blocks of wood 8 centimeter long can be cut from the given length of wood shown in the figure यस्तो छ यहाँनिर एउटा फिगर दिएको छ हामीलाई यो छ अनि यो छ अनि यो छ यस्तो फिगर छ यो छ है अनि यहाँदेखि 1.6 मिटर भनेर भनेको छ यसलाई हामीले अब कति टुक्रामा चाहिँ 8 सेन्टिमिटर इच हुने गरी काट्न सकिन्छ भनेर भनेको छ यसको लागि पहिला यसलाई पनि 7 सेन्टिमिटरमै लगाऊ 1.6 मिटर भनेको 1.6 इन्टु 100 सेन्टिमिटर हुन्छ 160 सेन्टिमिटर हुन्छ देन नम्बर अफ wood of 8 सेन्टिमिटर long इज इक्वल्स टु टोटल भनेको 160 सेन्टिमिटर बाई हामीलाई चाहिएको 8 सेन्टिमिटर यो भनेको कति हुन्छ 20 सेन्टिमिटर यो नै के अरे 20 सेन्टिमिटर चाहिँ कट भयो है भनेपछि हाम्रो एन्सर 20 आयो सकियो ल अर्को क्वेसन छ यहाँनिर के भनेको छ द हाइट अफ अ ब्लक इज 15 centimeter. How many blocks are required to build a 4.5 meter high wall? ल हेर्नुहोस् है यहाँनिर के भनेको छ एउटा ब्लक यो भयो ब्लक है यो एउटा ब्लक भयो अब क्वेसनले के भन्न खोज्दैछ भन्दाखेरि यो ब्लक चाहिँ यसको हाइट चाहिँ 15 सेन्टिमिटर छ भनेदेखि अब एउटा यस्तो ठुलो खालको यहाँनिर चाहिँ अब चाहिँ ठुलो छ है सायद यो बिल्डिङ भनेको थियो क्या यो बिल्डिङ चाहिँ कतिको हाइट छ 4.5 मिटर हाइटको छ अब यो बनाउनको लागि चाहिँ कतिवटा यस्तो ब्लक चाहिँ चाहिन्छ होला भनेर भनेको छ है अब हामीले त्यो निकाल्नको लागि चाहिँ त्यही हो अहिलेको जस्तै डिभाइड गर्छौं डिभाइड गर्दाखेरि नै ठ्याक्कै आन्सर आउँछ ल अब यो नि भइहाल्यो यो सोधेको छ है अब यसको लागि पहिला सुरुमा टोटल हाइट कति हो बिल्डिङको 4.5 मिटर भनेको 4.5 इन्टु 100 सेन्टिमिटर भनेको 450 सेन्टिमिटर देन नम्बर अफ ब्लक्स भनेको के हुने भयो त 450 सेन्टिमिटर भनेको टोटल हाइट भयो डिभाइड बाइ हाइट अफ एउटा ब्लक भनेको 15 सेन्टिमिटर कति भयो त सेन्टिमिटर क्यान्सल 15 30 भनेपछि 30 वटा ब्लक भयो भने चाहिँ एउटा बिल्डिङ एउटा वाल चाहिँ बनाउन सकिने रहेछ यो वाल हो है बिल्डिङ हैन हाई वाल चाहिँ रहेछ ल एउटा वाल चाहिँ बनाउन सकिने रहेछ ल यति नै थियो हाम्रो न्युमेरिकल प्रब्लमहरु अब यो भन्दा नेक्स्ट सेसनमा चाहिँ हामी
मेजरमेन्ट अफ वेटको बारेमा पढ्नेछौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनुहोला। धन्यवाद।